भन्छु, यो प्रब्लमलाई चाहिँ तपाईँहरूले पनि सल्भ गर्नलाई चाहिँ सघाइदिनु हुन तपाईँलाई हार्दिक अनुरोध गर्ने। जस्तो भयो इम्री इम्री याङथाङ वा यक तमर खोला, मैवा यक, मेवा यक, अनि याङ ग्रुप यक, पोमाजङ यक, पोक्लाबाङ यक, ताक्लुङ यक, अरुण बरुण यक, चैनपुर यक, साँगुरी यक, अनि विजयपुर त अब यक भने भने न मैले त्यो राखेको छु होइन, किनभने त्यहाँ पनि सबै याकथुङहरूको र नन याकथुङहरूको पार्टिसिपेसन भएको हुनाले यो कुरा यो जुन देखाएको जुन मैले देखाइराखेको छु त्यो चाहिँ मलाई के लाग्छ भने धेरै चाहिँ अलिकति पछिल्तिरको धेरै पछिको मात्रै यो मुन्धुमले भनेको चाहिँ यसले कभर गर्दैन। सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सेवारो नमस्ते, म मारुहाङ खवाङ। तपाईँहरूलाई चाहिँ आज हाम्रो यो याकथुङहरूको इतिहास लेख्ने क्रममा चाहिँ अलिकति कन्फ्युजन भएको हुनाले र यो कन्फ्युजन चाहिँ अरू हाम्रो याकथुङ विज्ञहरूमा पनि चाहिँ कन्फ्युजन नै छ होला भन्ने चाहिँ मैले इन्ट्रेक्सनबाट चाहिँ पाएको छु। त्यो हो हाम्रो चाहिँ थिबोङ याकथुङहरूको त्यो थिबोङ यकहरू होइन, तपाईँ 10 हाम्रो यकहरू। साथै मैले आजको यो एपिसोडमा चाहिँ हाम्रो चाहिँ अहिले आफ्नो आइडेन्टिटी संसारभरि खोज्ने क्रममा हामीले आफ्नो आइडेन्टिटीहरू कसरी चाहिँ हामीले सेप गर्दै जानुपर्छ, यसलाई चाहिँ कसै खालको चाहिँ एउटा आकार दिँदै जानुपर्छ भन्ने कुरामा अन्य याकथुङ बाहेक अन्य हाम्रो खम्बु जातिहरू र हाम्रो मगरहरू र गुरुङ जातिहरूसँग पनि मेरो कुरा भइराखेको छ। खास गरी उहाँको र हाम्रो चाहिँ यो हाम्रो याकथुङहरूको चाहिँ हामी साह्रै धेरै चाहिँ रिसर्च गरेको छौँ र प्राय जसो तपाईँहरूले अहिले गरिराख्नु भएको रिसर्च र गरिसकेको रिसर्चसँग म धेरै चाहिँ फेमिलियर छु, धेरै त्यसको चाहिँ मलाई ज्ञान छ। त्यसले गर्दाखेरि हाम्रो याकथुङहरूको र अरू नन याकथुङहरूको चाहिँ कस्तो के छ भन्ने एरियामा पनि रिसर्च गर्ने चाहिँ हाम्रो अब्जेक्टिभ भएको हुनाले त्यसको बारे पनि केही कुरा गर्छु। तर मेनले चाहिँ म आज थिबोङ याकथुङहरूको बारेमा चाहिँ तपाईँहरूसँग कुरा गर्न गइराखेको छु। जुन मैले जानेको कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्छु र जहाँ चाहिँ मलाई चाहिँ समस्या भएको छ होइन, त्यसमा चाहिँ तपाईँ हामी सबैले एक भएर चाहिँ कसरी यो हाम्रो पहिचानलाई चाहिँ हाम्रो जुन एउटा ल्यान्ड बेस्ड पहिचानलाई चाहिँ हामीले उठाएर जानुपर्छ भन्ने कुरा चाहिँ मेन हाम्रो इस्यु हो र त्यो त्यही इस्युलाई लिएर म तपाईँहरूको सहयोग लिन म तपाईँहरूसँग आज आएको छु। र तपाईँहरूलाई थाहा भएकै कुरो हो, अब हामी चाहिँ केही हप्ता पछाडि केही महिना पछाडि होइन चाहिँ हामी इन्डिया र नेपालमा यो याकथुङहरूको साथै यो हाम्रो हिमालयन इन्डिजिनस र त्यसमा चाहिँ मोर फोकस चाहिँ याकथुङहरूको चाहिँ इतिहासलाई हामीले फोकस गरेर रिसर्च गर्न गइराखेको छौँ र यो रिसर्चको जम्मा जम्मी मेरो 2 बुक हुनेछ मैले भनि भन्दै आएको छु। पहिलो बुकमा चाहिँ तपाईँको थिबोङ याकथुङको फाउन्डेसनदेखि सुरु भएर अथवा त्योभन्दा पहिले पनि याङ सभ्यताको केही कुरा गरेर थिबोङ याकथुङ फाउन्डेसनको कुरा आइसकेपछि चाहिँ तपाईँको बुद्धिकर्ण राजा होइन अथवा तपाईँको 1831 अथवा गोर्खासँग चाहिँ हाम्रो जुन एउटा ट्रिटी भयो होइन त्यो ट्रिटीसम्मको चाहिँ एउटा बुक हुनेछ। त्यहाँ चाहिँ हाम्रो कस्तो खालको एउटा गोल्डन एरा थियो भन्ने प्रसङ्गमा अनि त्यसमा चाहिँ तपाईँको थिबोङ याकथुङहरू इन्क्लुडिङ मोरङ राज्य अथवा विजयपुर 17 शताब्दी पछि र चाहिँ जुन मोरङ राज्य चाहिँ विजयपुर भएर आयो उनीहरूको रोल कस्तो थियो भन्ने एरिया चाहिँ हामी प्रोजेक्ट वानले फोकस गर्छ भने प्रोजेक्ट टूले चाहिँ अहिले आज आजभोलिकै हाम्रो जुन एउटा पहिचान भनेर होइन उल्टो बाटो खेदाएर होइन
तपाईँको उल्टो खालको हाम्रो आइडेन्टिटीहरूलाई चाहिँ रिभर्स गरिराखेको छ। त्यो चाहिँ तपाईँको आज मात्रै नभएर तपाईँको जब चाहिँ हाम्रो नुन पानीको सन्धि भयो अनि थिबोङ याक्थुङ थिम थियो, त्यो थिबोङ याक्थुङ थिमले चाहिँ के त त्यो काम गर्नु छाड्यो होइन, अनि हामी अरूको का अरूले चाहिँ हामीले डिभाइड एन्ड रुल गर्नु थाल्यो, त्यो कुरा चाहिँ आजसम्म आएको छ। र त्यसैमा पनि अहिले के त पहिचानको नाममा चाहिँ अहिले साथीहरूले एक किसिमको आफ्नै तालको चाहिँ डम्फो बजाइराखेको छन्। र यदि यो पहिचानको जुन आजकलको जुन भोटिङ भइराखेको छ, चाँडै नै चुनाव भइराखेको छ, त्यसमा पनि हाम्रो एउटा लिम्बुवान भनेपछि हामीले याक्थुङ लाजे मागेको छैन, हामीले लिम्बुवान मागेको छौँ। तर लिम्बुवान भनेको चाहिँ सबै इन्डिजिनस र नन इन्डिजिनसहरू सबैको चाहिँ के भने त्यो भनेको साझा एउटा भूमि हो, हाम्रो एउटा घर हो। र त्यसमा लिम्बुवान चाहिँ यदि छुट्यो भने अहिले जुन डम्फु बजार उफ्रिराखेको साथीहरू छन् उनीहरूको बारेमा धेरै राम्रो खालको चाहिँ डकुमेन्टेसन हुनेछ, अथवा डकेन्द्र सिंह दाईले जिते पनि होइन, अथवा अर्को हाम्रो तिनैजना अथवा चाहे जतिजना साथीहरू हुनुहुन्छ, स्पेसली म चाहिँ याक्थुङहरूको कुरा गर्दैछु है, पिनीले जितेर गयो भने त उनीहरूले वास्ता गर्दैन, त्यो छुट्टै कुरो। तर जो याक्थुङहरूले जितेर जान्छ र लिम्बुवानको कुराहरू आउँदैन भने त्यो साथीहरूको एउटा इमेज भनेको चाहिँ होइन, र अहिले जुन फलो गरेर चाहिँ संसारभरि उफ्रिराखेका छन् नि, यो पहिचानवादी हामी एक हौँ होइन, पहिचानवादीले यसो गर्नुपर्छ भनेको छ नि, तर उनीहरूको मेन नीति के हो, उनीहरूको अन्तिम उनीहरूको ट्राजेक्टरी अहिले यहाँ सुरु भएर कहाँ ल्यान्ड गर्ने भन्ने कुरा धेरै चाहिँ हाम्रो ग्लोबल नेटवर्क अथवा म चाहिँ हाइआक्सको अथवा हाम्रो मारुहाङको चाहिँ के त रिसर्चको एउटा चाहिँ सपोर्ट गर्ने तुतु तुम्याङहरूले हामीलाई रिपोर्ट दिइसक्नु भएको छ। त्यही भएर पनि मैले यसचोटि कसैलाई पनि डोनेसन दिने काम पनि गरेको छुइनँ, कसैलाई सपोर्ट गर्ने पनि मैले ऊ गरेको छुइनँ, म मात्रै यो डम्फो बजाएको मात्रै हेर्दैछु। र त्यो कुरा चाहिँ के त भनेदेखि प्र के त बुक टूमा चाहिँ भएर आउनेछ, मतलब त्यसको मतलब हामी रमितहरू गर्नु चाहिँ टाइम अझै पनि छ, राम्रोसँग रमित गर्नुपर्छ। र जो पहिचानवादी भनेर तपाईँ भन्नुहुन्छ, तपाईँहरूले चित्त बुझेको नबुझेको होइन कुराहरू छन् भने तपाईँहरूले मलाई चाहिँ फेसबुक मेसेजबाट पठाइदिनु होला, अथवा मसँग तपाईँहरू चाहिँ भिडियोमा इन्टरेक्सन गर्नुहोला होइन, अनि त्यो कुराहरू चाहिँ म तपाईँहरूको पनि नाम नमर्ने गरी म तपाईँहरूको के भनेदेखि डकुमेन्टेसन गरेर जानेछु। र फेरि पनि भन्छु, मैले गरेको डकुमेन्टेसनहरूमा तपाईँलाई भन्छु हामी लोकल लेभलमा नेपाल इन्डियामा पनि हामी त्यो चाहिँ हामी बाँड्नेछौँ, रिजनल लेभलमा हामी बाँड्नेछौँ साउथ एजिया एजियातिर, र त्यो भनेको ग्लोबल कन्टेक्स्टमा पनि रहिरहनेछ। र ग्लोबल्ली जुन एउटा कनिके साथीहरू जुन पहिले मैले भन्थेँ त्यही तरिकाले कै कथम चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ तपाईँको तपाईँको किराँत र कोसीमा मात्रै एन्डिङ, त्यही अनि ग्रेन प्लान भनेको किराँत र कोसी जोडेपछि हाम्रो हुन्छ भन्ने कुरा हो। त्यहाँ चाहिँ लिम्बुवानलाई छुटाउने कुरा छ, याक्थुङहरूको जुन एउटा मङ्गेना ढाल्ने कुरा छ, त्यो कुराहरू भयो। र साथै लिम्बनमा सबै जुन अब त्यहाँ आदिवासीहरू मूलवासीहरू अथवा सबै जनजातिहरू त्यहाँ जुन छन् होइन, इन्क्लुडिङ खसारीहरू, तपाईँ हाम्रो चाहिँ तपाईँहरू पुर्खाहरूले रचेको भन्दा छुट्टै खालको भयो भने यो भनेको चाहिँ एक किसिमको चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो खालको चाहिँ एउटा इन्टेलेक्चुअल तपाईँको एउटा अट्याक चाहिँ तपाईँहरूलाई आउनेछ। अब भने चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ मोस्टली नलेज बेस चाहिँ हाम्रो के त लडाइँ हुनेछ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। र तपाईँलाई अब मेन कुरा चाहिँ म के गर्नु गइराखेको छु भने, जुन अहिले हामी तपाईँ थिबोङ याक्थुङ भनेर भन्छौँ नि, यो थिबोङ याक्थुङ भन्ने चाहिँ के हो होइन, यो थिबोङ याक्थुङ भन्दाखेरि तपाईँ हाम्रो मुन्धुमले भन्छ र इभन कि टिबेटनहरूले पनि भन्दाखेरि त्यो त यार्लुङ नदीलाई फलो गरेर जाने जाति भनेर हामी याक्थुङहरूलाई चाहिँ चिन्दछन्, अथवा होइन उनीहरूले हामीलाई चिने त्यो बेल्टमा है, अब त्यो पश्चिममा खम्बुलाई कसरी चिन्दछन्, त्यहाँदेखि उताको होइन कोइचहरू र गुरुङ मगर तामाङलाई कसरी चिन्दछन्, त्यो कुरा मलाई डिटेलमा थाहा छैन। र त्यसै गरेर चाहिँ यता पूर्वमा गएर चाहिँ होइन तपाईँको यो चाहिँ लेप्चा छाडिकन अरू अरू जातिहरूलाई अरुणाचलमा बस्नेलाई के भन्छन् थाहा छैन, तर पर्टिकुलरली याक्थुङलाई के भनेदेखि यो नदी फलो गरेर त्यसको किनारे किनारामा जाने भनेर चाहिँ हामीलाई चिनेको चाहिँ यो हाम्रो न्यारेटिभहरू चाहिँ मैले पाइराखेको छु होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ
चोङ अथवा चोङपा भन्ने कुराहरू चाहिँ अथवा चाङपा चोङपा भन्ने चाहिँ आएको चाहिँ मेरो ठम्मेमा छ। त्यसै गर्दाखेरि चाहिँ जुन मैले अलि भने नि त्यो ब्रह्मपुत्रमा पनि हाम्रो याक्तुमहरूको माङ्गेना यक छ भनेर भनिन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ तपाईँको होइन चाहिँ अब यार्लुङ हुँदै ब्रह्मपुत्र हुँदै तल तल चाहिँ हाम्रो के त बङ्गालको खाडीसम्म चाहिँ हाम्रो प्राचीन हाम्रो इतिहास छ होइन। हाम्रो ल्यान्ड बेस्ड हाम्रो के त इन इतिहास छ, किनभने हाम्रो आर्यहरू खसहरूको उपस्थिति भनेको चाहिँ 3,000 र म्याक्सिमम भनेको 3,500 हो। जति खालको त्यो नेरेटिभहरू जे बनाए पनि होइन त्यो त्यो भनेको ओभियसली त्योभन्दा ब्याक चाहिँ तपाईँको त्योभन्दा पछि चाहिँ जाँदैन। र मैले भनेको चाहिँ के भने कि जो अहिले चाहिँ तपाईँको योभन्दा पहिले मैले डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङमा अहिले त्यो बुकमा पनि मैले लेखेको छु र त्यसैलाई चाहिँ मैले केही सहयोग लिएको छु र त्यसको आधारमा चाहिँ मैले चाहिँ अलिकति अहिले त्यसको आधारमा र साथै चाहिँ अरू अरू तुतु म्याङहरूसँग बसेर र मेरो हाइयाक्स टिम रिसर्च हाम्रो ग्रुप छ त्यो टिमसँग चाहिँ बसेर चाहिँ मैले एक किसिमको चाहिँ मैले अवधारणा बनाएको छु। तर यो कुराहरू चाहिँ जुन अहिले थिबोङ याक्तुङको एउटा हाम्रो जुन कन्सेप्ट छ नि यो ठाउँहरू यिनी यिनीहरू हुन् भन्ने जुन म तपाईँलाई एकछिनमा देखाउन गइराखेको छु त्यो चाहिँ मेरो विचारमा के लाग्छ भने अलिकति केही कुराहरू चाहिँ अलिकति काल्पनिक हो कि यदि काल्पनिक होइन त्यही सत्य हो भने चाहिँ हामीले त्यो म्यापिङलाई होइन त्यो फ्रेमिङ गर्दाखेरि कसरी फ्रेमिङ रिफ्रेमिङ गर्ने अथवा त्यसलाई हामीले कसरी म्यापिङ गर्ने। जस्तो अहिले हाम्रो याक्तुङहरूको कुरा चाहिँ म किन यति सिरियसली लिन्छु भने अहिले हाम्रो याक्तुङहरूको चाहिँ के भनेदेखि ग्रेजुएट लेभलसम्म मास्टरसम्म पिएचडीसम्म चाहिँ के त अब पढाइ भइराखेको छ। मास्टर त अब कति प्रडक्सन भयो भयो सिक्किममा होइन। अनि हामीले यो भनेको के भनेदेखि जुन म चाहिँ अमेरिकामा आएर मैले त्यहाँ वेस्टर्न रेटोरिकल ट्रेडिसनको बुकहरू मैले पढेँ। तपाईँले यहाँ दराजको पल्लो पल्लो छेउमा तपाईँ तल देख्न तल नदेखिने रहेछ, यहाँ तल छ होइन पल्लो छेउमा त्यो नदेखिने रहेछ। धेरै बुकहरू मैले पढेँ, ठुल्ठुलो ठेलीहरू मैले पढेँ होइन। त्यसमा चाहिँ तपाईँको सुरु कसरी भयो र त्यो ट्रेडिसन चाहिँ कसरी चल्दै आएको छ त्यसले गर्दाखेरि सबै होइन मगरहरूले गुरुङहरूले तामाङहरूले नेवारहरूले होइन साथै कोइँचहरू अनि खम्बुहरू साथै चाहिँ हाम्रो याक्तुङहरू सबैले चाहिँ त्यो खालको अब त्यो बाहेक अरू इन्डिजिनियसहरूले पनि हाम्रो एउटा ट्रेडिसन हिस्टोरिकल ट्रेडिसन अथवा हामी चाहिँ म चाहिँ एउटा रेटोरिकल ट्रेडिसन भन्छु त्यसको आवश्यक पर्छ। त त्यो गर्दाखेरि चाहिँ हाम्रो याक्तुङहरूको जुन एउटा थिबोङ 10 चाहिँ तपाईँको यकहरू छन् नि, यक भनेको चाहिँ तपाईँको राज्यहरू होला होइन। त पछि गएर चाहिँ माङ्गेना यक भनेर अर्को खालको डिस्कोर्स क्रिएट गरेको छ। तर थिबोङ यातुङ यक भन्नु र माङ्गेना यक भन्नु भनेको चाहिँ आकाश र पातालको फरक हो। त्यसले गर्दाखेरि हामीले खोज्नु पर्ने चाहिँ के भनेदेखि थिबोङ यातुङ यक हो, स्पेसली पोलिटिकल एउटा कन्सेप्टलाई चाहिँ लिएर होइन। र अर्को एउटा थपियो 7 सेन्चुरीमा त्यो हो मोरङ राज्य होइन। त्यसलाई चाहिँ अब यक नै भन्ने हो कि राज्य भन्ने हो कि यक भन्दाखेरि अब त्यो भनेको चाहिँ के भनेदेखि सबै न याक्तुङहरू सबै सबै याक्तुङहरू र नन याक्तुङहरू तपाईँको जुन आठपरिया याखा याम्फु लोहोरुङ होइन अनि त्यहाँदेखि चाहिँ देवान होइन अनि त्यहाँदेखि परको त्यहाँ तपाईँको मेवाहाङ होइन अनि कोच मेच भयो होइन अनि धिमाल भयो अनि त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ यता लेप्चाहरू भए उनीहरूको इक्वल पार्टिसिपेसन सबैको थियो। त्यो कसैको पनि राज्य होइन कसैको त्यो सेन्टर पनि होइन तर सबैले त्यसलाई के त इक्वल चाहिँ के त सबैको पार्टिसिपेसन थियो। र त्यसको मेन अब्जेक्टिभ भनेको के भनेदेखि त्योभन्दा पहिले मलाई जहाँसम्म लाग्छ 2400 गर्दै आएको थियो होला र अरू कुनै एउटा त्यो बेलको अर्को यकले गरेको थियो होला। त्यो चाहिँ के गर्दै थियो भने सौदर्न बेल्टबाट खस होइन खस जहिले भन्छु म आर्यहरूको आर्यहरूको इन्भेजनलाई रोक्नु। तपाईँको खम्बुहरूको तपाईँ हेर्नुहुन्छ भने खम्बुहरूको तपाईँ एकदम टुक्रे टुक्रे छ, उनीहरूमा याक्तुङहरू जस्तो युनाइटेड चाहिँ देखिँदैन क्या उनीहरूको होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको सदन बेलबाट चाहिँ जानकी मन्दिरको न्यारे बनाए जानकी जनक र जानकीहरू रामहरू सीताहरूको न्यारेटिभहरू क्रिएट क्रिएट गरिदिए। तर हाम्रो याक्तुङहरूको चाहिँ त्यही मोरङ राज्य 2400 राज्य र अर्को कुनै एउटा राज्य पनि हुनसक्छ त्यो मेरो एउटा कल्पनामा छ। त्यो चाहिँ मैले चाहिँ एकदम कन्फर्म नभएको हुनाले भनेको छुइनँ। 2400 र तपाईँको मोरङ अथवा विजयपुर यकले के त त्यो
आर्यहरूको इन्भेजनलाई चाहिँ तपाईँको 19औं शताब्दी 1831 विक्रम सम्वतसम्म चाहिँ के त स्टप गरेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी जम्मा जम्मा 11वटा हुन्छ। अब यो हाम्रो चाहिँ 10वटा हुन्छ नि, त्यो 10वटा भएको चाहिँ प्रब्लम मैले अघिदेखि भनेको छु नि, के प्रब्लम होला जस्तो लाग्छ भने त्यो चाहिँ जुन नीति र समरीति भनेर तपाईँ डिभाइड एन्ड रुल सुरु गर्यो होइन, र 1831मा के त हाम्रो चाहिँ त्यो ट्रिटी चाहिँ हाम्रो नुनपानी सन्धिको ट्रिटी सन्धि भयो, त्यसको ठक्क त्यो 35-36 वर्षमा चाहिँ के त तपाईँ हामी अझै पनि याक्थुङहरू के भनेदेखि धेरै पावरमा भएको हुनाले हामीलाई अर्को स्टेपमा डिभाइड गर्यो क्या। त्यो हो के अर्को चाहिँ सुगौली सन्धि। सुगौली सन्धिले के त भनेदेखि इन्डिया टुक्राएर लग्यो, अनि एउटा याक्थुङको ठुलो जथालाई इन्डियामा लग्यो, अर्को सिक्किम पार्यो, अनि अर्को चाहिँ के त हाम्रो याक्थुङलाई चाहिँ भयो, जसलाई अहिले चाहिँ नेपाल भनेर नेपालको लागि के त लिम्बुवान भनिन्छ, तर उतातिर सिक्किम र तपाईँको वेस्ट बङ्गाल साथै आसामको पूर्वी भागहरू चाहिँ पर्छ, इन्क्लुडिङ भुटानहरू चाहिँ प्राचीन उसमा चाहिँ थिए के त याक्थुङलाई चाहिँ थियो होइन। अनि यो कुरामा चाहिँ म तपाईँलाई अहिले चाहिँ म स्लाइड मैले बनाएको छु, त्यो कुरा चाहिँ म तपाईँहरूलाई म सेयर गर्न चाहिँ गइराखेको छु। यसमा चाहिँ अलिकति के छ भने यो थिबोङ याक्थुङ या अरू छन् नि, यो कुराहरू चाहिँ सायद यसले खासै राम्ररी रिप्रेजेन्ट गर्दैन कि भन्ने चाहिँ मेरो कुरा छ। अब यसमा हेरौँ, अब यसमा चाहिँ तपाईँको थिबोङ याक्थुङ यकहरू इम्बिरी याङथाङ वा यक जुन चाहिँ तमर खोला, अनि मैवा यक त्यो मैवा खोला, अनि मिवा यक अनि त्यो मिवा खोला, याङ ग्रुप अनि अथवा याङवा रक अथवा त्यसलाई च्याङथापु यक पनि भनिन्छ, अर्को पोमाजङ यक आठराई भयो, अनि पोक्लाबङ यक फेताप भयो, अनि तक ताक्लुङ यक छतर भयो, अरुण वरुण यक चैनपुर यक, साङ्गुरी यक त्यो चाहिँ 24, अनि विजयपुर यक जुन चाहिँ पहिले चाहिँ तपाईँको 17औं शताब्दीमा विजयपुर यक भयो, त्योभन्दा पहिले चाहिँ मोरङ यक अथवा मारङ यक भनेर चाहिँ भनिन्थ्यो। यसले चाहिँ तपाईँको हाम्रो मात्रै याक्थुङलाई चाहिँ हाम्रो नेपाललाई मात्रै फोकस गरेको हो कि यो चाहिँ जस्तो भुटा के अरे सरी यो के अरे सिक्किममा चाहिँ भोटेहरू 1642मा झरे, 1662मा चाहिँ उनीहरूले त्यो चाहिँ लेप्चा याक्थुङ र भोटेहरू मिलेर चाहिँ एउटा तिनवटा ट्रिटीहरू चाहिँ उनीहरूले गरे। त्यति बेला चाहिँ उनीहरूले मगरहरूले पनि अपिल गरेको थियो भन्थ्यो, तर मगरहरू रिलेटिभली भर्खर मात्रै लिम्बुवानमा छिरेको हुनाले कोसँग सेनहरूसँग छिरेको हुनाले उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ इन्क्लुड गरिएन भन्ने कुरा छ, र त्यसैले चाहिँ त्यहाँबाट मगरहरू चाहिँ फ्रस्ट्रेसन भएर फेरि याक्थुङलाई चाहिँ भन्दाखेरि ताप्लेजुङ भनेर भन्छन्, अथवा त्यही इलाम पान्थर ताप्लेजुङतिर चाहिँ गएर चाहिँ होइन याक्थुङहरू चाहिँ मिस भएर चाहिँ त्यहीँ याक्थुङ नै भएर चाहिँ हराए अथवा याक्थुङ भएर बसे भन्ने खालको रिसर्च न्यारेटिभहरू पनि हामीले पाएको छौँ होइन। यसको मतलब यो जुन यो देखिएको छ नि, यो देखिएको ऊ चाहिँ तपाईँको विचारमा के लाग्छ होला? यो चाहिँ होइन तपाईँको जुन हामीले खोजेको याक्थुङलाई जुन जुन खो के अरे फाउन्डेसन एउटा फाउन्डिङ गर्यो नि याक्थुङलाई त्यो भनेको कम्तीमा पनि आर्यहरू इन्डियामा उपस्थिति भएको उनीहरू आएको चाहिँ 3000-3500 भयो होइन। उनीहरूले आफ्नो कालको लिपिहरू उनीहरूले गरे त्यहाँ, उनीहरूले युनिभर्सिटीहरू पनि खोले भन्ने छ होइन। अब आएर न अब हामीले त्यो पश्चिमी कन्सेप्टबाट युनिभर्सिटी भनेर भन्छौँ, अब त्यो त्यो चाहिँ ठ्याक्कै त्यो होइन, नेपाल हाम्रो याक्थुङहरूको पनि युनिभर्सिटी थियो होला पश्चिम, किन त्यत्रो मुन्दुम किन भन्थ्यो, तर यो वेस्टर्न कन्सेप्ट हो, हामीले धेरै कुराहरूलाई वेस्टर्नाइज गर्नु हुँदैन किनभने त्यसले गर्दाखेरि हाम्रो आइडेन्टिटी चाहिँ हराउने धेरै सम्भावना हुन्छ होइन। मैले भनेको चाहिँ के भनेदेखि त्यसै गरेर चाहिँ उनीहरूले त्यहाँ आफ्नो चाहिँ एउटा सभ्यता खडा गर्दाखेरि इन्डियामा त्यो पनि वेस्ट साइडतिर खडा गर्दाखेरि चाहिँ के गर्ने, हाम्रो याक्थुङहरूको पहिले नै वेल इस्ट्याब्लिस भइसकेको थियो होइन, हामीले लिपि बनाइसकेको थियौँ, त्यसले गर्दाखेरि उनीहरूको त्यो ब्राह्मी लिपिले कखदेखि ज्ञाको प्याटर्नले हामीलाई इन्फ्लुएन्स पटक्कै गरेन होइन। त्यही भनेर मैले भनेको अहिलेको जुन लिपि छ नि त्यो लिपि भनेको चाहिँ फर्मल्ली रिटर्नमा सुरु गर्ने भनेको चाहिँ हाम्रो सुबेदार बाजवीर थलङ हुन्, र थलङहरू चाहिँ अहिले कहाँ छन् के छन् उनीहरूले त्यो जुन लिपि अहिले जुन याक्थुङहरूको चल्दैछ नि त्यसको कन्सेप्चुलाइज गर्ने
अरूले इन्फर्मली लेखे होला होइन, तर उसले चाहिँ के भन्दा कि फर्मल्ली उसले चाहिँ डकुमेन्ट चाहिँ गरेको हो। त्यसले गर्दा यो क्रेडिट चाहिँ थलङहरूलाई जान्छ र थलङज्यूहरूले चाहिँ तपाईँहरूको वंशावलीमा यो कुराहरू क्लेम गर्दाखेरि राम्रो नै हुन्थ्यो होला जस्तो चाहिँ मलाई लागेको छ। तर कुनै पनि थलङले आजसम्म मलाई कन्ट्याक्ट गर्नुभएको छैन, तर यो मैले भिडियो योभन्दा पहिले पनि एउटा छोटो क्लिप चाहिँ बनाएको थिएँ होइन। अब यस्तै गरेर चाहिँ म तपाईँलाई के भन्छु भने हाम्रो जुन अब अहिलेको जुन हाम्रो रिसर्चहरू हामीले गर्न गइराखेको छौँ होइन, यो रिसर्चमा चाहिँ हामी अब धेरै नै चाहिँ स्ट्रङली चाहिँ हामी चाहिँ अब लागेका छौँ। यसमा चाहिँ योचोटिको रिसर्च कसरी हुँदैछ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन गइराखेको छु। अब उहाँ चाहिँ मेरो रिसर्च टिमहरू हुनुहुन्छ र उहाँहरूलाई जहिले पनि थिबोङ याक्थुङ लाजेहरूले अथवा थिबोङ याक्थुङ साहहरूले खाम्बोङसा लुङबोङ साहहरूले कहिले पनि उहाँहरूलाई बिर्सनु हुँदैन भनेर चाहिँ म भन्छु। अब यसमा चाहिँ तपाईँलाई मैले चिनाउनु पर्दाखेरि तपाईँले चिनिसक्नु भएको छ होइन, उहाँ चाहिँ हुनुहुन्छ विष्णुदत्त आङबुङ अनि आङभाङ अथवा आङबुहाङ, अनि उहाँ चाहिँ हुनुहुन्छ लोकेन्द्र तबेबुङ होइन, अथवा मैले यसलाई चाहिँ यसलाई यसरी नै देखाएँ मैले, उहाँ चाहिँ लोकेन्द्र तबेबुङ होइन, अनि म आफै मारुहाङ खवाङ, उहाँ हुनुहुन्छ नरेन्द्र माबुहाङ, उहाँ हुनुहुन्छ हाम्रो जय माध्यमपाज्यू, उहाँ हुनुहुन्छ चौबिसेको एकदम हस्ती रुद्र संयोग, उहाँ हुनुहुन्छ हाम्रो मेनिमाङ मन्याङ्बु अथवा उहाँको चाहिँ उहाँ चाहिँ मेनिमाङ भनेर चाहिँ हामी भन्छौँ मेनिमाङ मन्याङ्बो अथवा दिलसिंह मन्याङ्बो, उहाँ हुनुहुन्छ हाम्रो चौबिसेकै अर्को एकदम हस्ती हुनुहुन्छ, उहाँ हुनुहुन्छ ललित संयोग हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ क्यानाडाबाट हुनुहुन्छ होइन, हाम्रो हाम्रो विष्णुदत्त दाई क्यानाडाबाट, उहाँ चाहिँ युकेबाट, म आफै चाहिँ अब यहीँ अमेरिकाबाट, उहाँ हाम्रो नरेन्द्रज्यू चाहिँ के अरे क्यानाडाबाट के अरे युकेबाट, हाम्रो माध्यमबाज्यू चाहिँ जय माध्यमबाज्यू चाहिँ युकेबाट, उहाँ हुनुहुन्छ काठमाडौँबाट, उहाँ हुनुहुन्छ युकेबाटै, रुद्र सर होइन रुद्रज्यू चाहिँ काठमाडौँबाट, हाम्रो दिलसिंहज्यू युकेबाट, त्यस्तै गरेर चाहिँ हाम्रो उहाँ हुनुहुन्छ लेटाङ मोरङबाट चाहिँ उहाँहरू हुनुहुन्छ, र उहाँहरूले चाहिँ यो मेरो रिसर्चलाई चाहिँ एकदम निस्वार्थ चाहिँ उहाँहरूले मलाई के त हेल्प गरिराख्नु भएको छ, र उहाँलाई चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ थिबोङ याक्थुङ रिसर्च गर्ने भविष्यमा गर्ने र अहिले करेन्ट गर्नेहरूले पनि कहिले पनि उहाँलाई बिर्सनु हुने छैन, र उहाँको त्यो कन्ट्रिब्युसनलाई चाहिँ म जहिले पनि हाम्रो याक्थुङहरूको इतिहासमा झल्किने गरी चाहिँ म राख्नेछु। किनभने यस्तो खालको संसारमा कहीँ पनि रिसर्च भएको छैन होला जहाँ चाहिँ एउटा रिसर्चरलाई चाहिँ अरू एउटा चाहिँ कल्चरल एक्टिभिस्टहरू होइन चाहिँ उहाँ पहिले पोलिटिक्समा पनि उहाँहरू इङ्गेज हुनुहुन्थ्यो, तर पोलिटिक्ससँग चाहिँ उहाँहरू पनि वाक्कदिक्क भएपछि के त उहाँहरू अहिले चाहिँ यो एउटा नलेज कन्स्ट्रक्सन गर्ने होइन एउटा इन्डिजिनस होइन ले कसरी चाहिँ रिसर्च गर्नुपर्छ र यसलाई चाहिँ हामीले लोकल रिजनल ग्लोबल कन्टेक्समा कसरी आफ्नो हिस्टोरिकल पहिचानहरू कस्टमरी पहिचानहरू कस्टमरी ट्रेडिसनहरू होइन अथवा हाम्रो चाहिँ मुन्डुम बेस्ड ट्रेडिसनहरू मुन्डुम ड्रिभन आइडेन्टिटीहरू ल्यान्ड बेस्ड आइडेन्टिटीहरू चाहिँ संसारमा चाहिँ हामी लानु सक्छौँ र यसलाई चाहिँ हजारौँ हजारौँ वर्षसम्म चाहिँ हामीले प्रिजर्भ गरेर राख्न सक्छौँ भनेर चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, र म उहाँहरूलाई अनि हाम्रो सम्पूर्ण याक्थुङहरूको होइन स्पेसली हाम्रो मौलिकतावादी याक्थुङहरूको तर्फबाट म धेरै धेरै नोगेन भन्न चाहन्छु। साथै तपाईँहरू जुन हाम्रो अडियन्स हो तपाईँहरू हुनुहुन्छ तपाईँहरू पनि हाम्रो याक्थुङहरूले गरेको रिसर्चले यो रिसर्च इन्डिभरले यो रिसर्च इनिसिएटिभले तपाईँहरूको त्यो एउटा कसरी चाहिँ रिसर्च गरेर आफ्नो पहिचान चाहिँ तपाईँहरू आफ्नै जाति बेस्ड आफ्नै मूलवासी आइडेन्टिटी बेस्ड चाहिँ के त रिसर्च गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ जानकारी राम्रोसँग दिनेछ भन्ने चाहिँ लागेको छ। त्यस्तै गरेर चाहिँ मैले हाम्रो खम्बुवानतिरको होइन चाहिँ एक दुईजना भाइ बहिनीहरूसँग होइन
स्कलर नै हुनुहुन्छ उहाँहरू, उहाँहरूसँग मिलेर पनि हामी उहाँहरूको के त रिसर्च गर्दैछौँ। त्यस्तै गरेर चाहिँ मैले अघि भनेको थिएँ मगरात र मैले चाहिँ अहिले चाहिँ मैले गुरुङहरूसँग पनि मिलेर रिसर्च गर्ने र हामीले चाहिँ त्यो रिसर्च गरेको कुराहरू चाहिँ स्पेसली एकाडेमिक स्पेसिजहरूमा पछि चाहिँ तपाईँको मास्टर्स भयो भने पिएचडी भयो भने होइन त्यो लेभलको पढाइ हुँदै गयो भने त्यसमा चाहिँ धेरै हेल्प गर्नेछ भन्ने चाहिँ मैले ठानेको छु अथवा हामीले ठानेको छौँ। त्यस्तै गरेर चाहिँ अब त्यस पछाडिको हाम्रो रिसर्च चाहिँ आसाममा हुनेछ। हाम्रो आसामको रिसर्चको लागि चाहिँ हामीलाई पुरा चाहिँ सहयोग गर्ने चाहिँ उहाँ हुनुहुन्छ लखी खापुङ। उहाँ चाहिँ लिम्बू महासभा आसामको अध्यक्ष हुनुहुन्छ र त्यस्तै चाहिँ आसाममा धेरै अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई हेल्प गर्दै हुनुहुन्छ र लखी खापुङज्यूले चाहिँ अब सबै कुराहरू चाहिँ के त चाहिँ उहाँले म्यानेज गर्दै हुनुहुन्छ र हाम्रो रिसर्चलाई चाहिँ एकदम सुविधाजनक, आरामदायक र इजिली कसरी गर्न सकिन्छ। अब इजी त किन हुन्थ्यो रिसर्च होइन, त्यो चाहिँ उहाँले गर्दै हुनुहुन्छ र त्यस्तै गरेर अर्को व्यक्तित्व चाहिँ हामीले चाहिँ सम्झिनुपर्ने चाहिँ उहाँ हुनुहुन्छ भास्कर नुगो याक्थुङबा होइन। उहाँ चाहिँ खास गरी ओरिजिनली चाहिँ उहाँ खरसाङबाट हो तर अहिले उहाँ चाहिँ तल के अरे सिलगढीमा बस्नुहुन्छ। उहाँले पनि हामीलाई यो सिलगढी जलपाइगढी र डुवर्सको अथवा त्यो रिजनको याक्थुङहरूसँग चाहिँ हामीलाई उहाँले भेटाउँदै हुनुहुन्छ। उहाँले चाहिँ नेटवर्क गरिसक्नु भएको छ तर उहाँ चाहिँ इलेक्सनको कारणले गर्दाखेरि पहिले चाहिँ उहाँले छुट्टी लिएर नै हामीलाई पुरै सहयोग गर्ने भन्ने कुरा गर्नुभएको थियो तर अहिले चाहिँ त्यहाँ चाहिँ इलेक्सनको टाइम भएको हुनाले अथवा इलेक्सन चाहिँ सकिन्छ तर पनि उहाँहरू चाहिँ एउटा फोर्समा रहेको हुनाले उहाँ बिजी भएको हुनाले उहाँले चाहिँ अहिले हामीसँग हिँड्नु सायद सक्नुहुन्न होला भन्ने चाहिँ हामीले चाहिँ सम्झेको छौँ। त्यस्तै गरेर चाहिँ अर्को हाम्रो यो रिसर्च गर्ने क्रममा चाहिँ अर्को व्यक्तित्व हामीले सम्झिनु पर्ने चाहिँ उहाँ हुनुहुन्छ हाम्रो भुटानबाट। अनि हाम्रो भुटानमा चाहिँ हामी जाँदैछौँ अथवा हामी भुटान बोर्डरसम्म हामी पुग्छौँ र उहाँ हुनुहुन्छ टेक लक्सम याक्थुङबा होइन। उहाँ चाहिँ भुटानबाट हुनुहुन्छ, उहाँ चाहिँ पहिचानवादी हुनुहुन्छ र पहिचान भनेपछि चाहिँ जसरी पनि हामीले प्रिजर्भ गर्ने यसलाई प्रोटेक्ट गर्ने र अर्को जेनेरेसन मात्रै नभएर हजारौँ वर्ष पछाडिको जेनेरेसनसम्म पनि हामीले चाहिँ लानुपर्छ भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्छ र उहाँले हामीलाई चाहिँ आसाम एकैसरी भुटानको स्पेसली त्यहाँको या फेदाङमा र तुतु तुम्याङसँग चाहिँ हामीलाई भेट गराउँदै हुनुहुन्छ र तपाईँले मलाई भर्खरै पनि मेसेज गर्नुभएको थियो र हामीले डिसिजन गरेको छौँ कि हामी के त भुटानमा हामी आउँछौँ, तपाईँहरूसँग हामी चाहिँ अब कुन तरिकाले कहाँ हामी भेट गर्छौँ भन्ने चाहिँ तपाईँ हामी अब सल्लाह गर्दै गरौँला र तपाईँको यो कन्ट्रिब्युसन तपाईँले चाहिँ याक्थुङ चाहिँ भुटानमा के गर्दैछन् भन्ने कुरा जुन उहाँले गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ मजाले डकुमेन्टेसन गरेर चाहिँ हामी चाहिँ ल्याउनेछौँ भनेर चाहिँ म भन्छु र उहाँलाई चाहिँ म धेरै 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 चाहिँ म नोगेन भन्न चाहिँ चाहन्छु र उहाँको कारणले गर्दाखेरि भुटानको न्यारेटिभहरू पनि अब पहिचान बेस न्यारेटिभहरू धेरै चाहिँ यो आउने दुईवटा बुकमा चाहिँ हुनेछन् र तपाईँहरू जो जो आउनुहुन्छ होइन उहाँहरूलाई पनि तपाईँ जस्तो मैले अघि देखाएँ यहाँ लकी कापुङज्यू अनि भास्कर नुगो याक्थुङबाज्यू त्यस्तै गरेर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ टेक लक्सम याक्थुङ बाज्यू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो चाहिँ के त प्राइमरी रिसर्च इन्फर्मन्ट हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले यो अहिलेको रिसर्चमा दिनुभएको इन्फर्मेसन साथै त्योभन्दा पछाडि पनि केही तलमाथि भयो भने र फेरि पनि के त हामी कलेक्सन चाहिँ हामी गर्नेछौँ होइन। अनि त्यस्तै गरेर चाहिँ हामीले अर्को व्यक्ति सम्झिनु पर्ने व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ चाहिँ प्रोफेसर होइन अथवा डक्टर हाम्रो बुद्धि खामदागज्यू। उहाँ चाहिँ कञ्चनजङ्घा युनिभर्सिटीको चाहिँ गान्तोकको चाहिँ के त हेड हुनुहुन्छ होइन, चेयर हुनुहुन्छ उहाँ। उहाँले चाहिँ त्यहाँ आएर निकै दिनसम्म चाहिँ होइन निकै दिनसम्म बसेर चाहिँ एउटा एकाडेमिक लेभलमा होइन एकाडेमिक रिसर्चहरू
पब्लिकेसन इनिसिएटिभहरू इनिसिएटिभको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ र उहाँलाई म धेरै धेरै नोगेन भन्न चाहन्छु र म उहाँहरूसँग गएर चाहिँ उहाँको भिसीसँग पनि मलाई उहाँको युनिभर्सिटीको भिसीसँग उहाँले मलाई भेट गराउँदै हुनुहुन्छ र यदि राम्रो खालको टाइम समयहरू जम्मै मिल्यो भने म सिक्किममा अथवा हाम्रो याक्थुङ्लाजेमा अथवा नेपालको सबै हिमालयन कल्चरको स्टडी गर्नुको लागि चाहिँ लगातार रूपमा धेरै महिना बस्ने गरी चाहिँ म नेपाल र इन्डियामा जाने तर्खरमा पनि छु र जहाँसम्म लाग्छ अहिले मेरो हाइयाक्स टिमले त उहाँले मलाई हेल्प गर्नुहुन्छ गर्नुहुन्छ तर हाइयाक्स टिम छाडिकन पनि हाम्रो जुन इन्डियाका हाम्रो नर्थ इस्ट इन्डियाको होइन त्यहाँ चाहिँ रिसर्च ग्रुपहरू होइन अथवा त्यहाँका एक्टिभिस्टहरू अथवा त्यहाँका प्रोफेसरहरू अथवा ग्रेड स्टुडेन्टहरू होइन स्टुडेन्टहरू अथवा नेपालकाहरूले तपाईँहरूलाई सहयोग गर्नुभयो भने स्पेसली चाहिँ म हाम्रो इन्डिजिनसको अथवा हिमालयन कल्चरको होइन चाहिँ स्टडी गर्नको लागि चाहिँ म तपाईँहरूलाई धेरै हिसाबले चाहिँ आइडियाहरू सेयर गर्नेछु र तपाईँहरू पनि मसँग सेयर गर्नुहुनेछ र जिन्दगी भनेको धेरै छोटो हुन्छ होइन धेरैमा भर्खरै मात्रै धेरै कुरा सिकिँदैछ होइन जब मान्छेले धेरै काम गरिन्छ अनि र झन् गर्नु मन लाग्दो रहेछ त्यो कुरा चाहिँ मैले चाहिँ हाम्रो मन्जुल याक्थुङ्बा दाईबाट पनि सिकेको थिएँ उहाँको घरमा मैले भेट्न जाँदाखेरि होइन चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अब खानाको लागि बोलाउनु भएको थियो गएको थिएँ तर उहाँको डाइनिङ टेबलमा चाहिँ ठक्क केही बुक र पेन राखेर चाहिँ उहाँ लेख्दै हुनुहुन्छ होइन त्यस्तै गरेर चाहिँ अर्को व्यक्तित्व जुन मैले देखेको चाहिँ हाम्रो बैरागी काइला होइन बैरागी काइला दाईले पनि मलाई धेरै इन्सपायर गर्नुभएको थियो होइन त्यस्तै अर्को हाम्रो चाहिँ नेम्बाङ दाई हुनुहुन्थ्यो उहाँ हिस्ट्री लेख्ने मैले चाहिँ उहाँ चाहिँ एटलिस्ट 10-15 वर्षसम्म बाँच्नुभयो भने हाम्रो याक्थुङहरूको इतिहासको ट्राजेक्टरी अथवा हिमालयन हाम्रो इन्डिजिनसहरूको ट्राजेक्टरी अलिकति छुट्टै हुन्थ्यो र धेरै राम्रो भएर जान्थ्यो भने चाहिँ मलाई धेरै आशा थियो तर उहाँ हामीसँग रहनु भएन त्यसले गर्दा तर जे होस् उहाँले लेखेर जानुभएको छ उहाँको डकुमेन्टेसन छ तिनीहरूले पनि हाम्रो आँखामा लागेको चिप्रा होइन जुन छ नि त्यसलाई चाहिँ के त हटाउनु उहाँले चाहिँ भएको छ हटाउने कोसिस गर्नुभएको छ त्यसले गर्दाखेरि चाहिँ हामीले सम्झिनुपर्ने व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ त्यस्तै गरेर चाहिँ म अन्तिममा एकजना म के अरे हाम्रो भाइलाई याक्थुङ एक्टिभिस्टलाई म देखाउन गइरहेको छु उहाँ हुनुहुन्छ हाम्रो करण लिङ्देनज्यू करण लिङ्देनज्यूले चाहिँ यो इन्डियाको इलेक्सनले इन अफेक्ट नगरेको भए असर नगरेको भएदेखि वेस्ट सिक्किमको सबै कुराहरू चाहिँ के त उहाँले हामीलाई डकुमेन्टेसन गराउने चाहिँ कुरा थियो जस्तो अब त्यहाँको ऐतिहासिक स्थलहरू के छन् होइन त्यहाँको मुन्धुम्बेस स्थलहरू के छन् होइन त्यो कुराहरू चाहिँ थियो होइन त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ चाहिँ पनि पुलिस फोर्समै भएको हुनाले उहाँले पनि हामीलाई योचोटि चाहिँ सहयोग गर्न सक्नुहुन्न त्यही गरेर त्यसैले गर्दाखेरि एज अ च्यालेन्ज चाहिँ होइन म अर्कोचोटि जाँदाखेरि 2-3 महिनाको हिसाबले एकै ठाउँमा मात्रै बस्ने हिसाबले चाहिँ म जानु खोजिराखेको छु होइन अहिले पहिले पनि म जान्थेँ 1.5 महिना जस्तो जान्थेँ तर अहिले चाहिँ मोस्टली एकाडेमिकमा नै फोकस गरेर होइन म त्यसरी गर्दैछु र तपाईँलाई सम्पूर्ण अडियन्सलाई के भन्छु भने जहिले पनि म रिसर्च गर्न आउँदाखेरि मैले मेरो आमा चाहिँ 2018 खस्नुभयो होइन इङ्ग्लिस सम्बत र चाहिँ त्यो आमा खस्नुभन्दा पहिले पनि मैले आमासँग चाहिँ म्याक्सिमम् दिन बिताएको भने 2 दिनसम्म बिताउँथेँ होला अनि म आफ्नै रिसर्चमा चाहिँ म लागि नै हाल्थेँ र त्यो मैले सेक्रिफाइस गरेको कुराहरू सम्झिँदाखेरि चाहिँ मैले चाहिँ मलाई युमा माङले पनि वरदान दिएको छ होला जस्तो लाग्छ किनभने थोरै टाइममा धेरै कुराहरू चाहिँ मैले सिकेको छु मैले मोटामोटी गरेको भनेको चाहिँ अहिले 9-10 वर्ष मात्रै हुँदैछ याक्थुङको एकदम रिगरसली गरेको छैन होइन त्योभन्दा पहिले पहिले मैले 2000 कि 1998 पनि मैले चाहिँ 2000 हो होइन चाहिँ गर्दाखेरि चाहिँ मैले याक्थुङहरूको बारेमा छत्तरे र फेदापेको बारेमा चाहिँ मैले रिसर्च गरेको थिएँ तर त्यति बेलाको त अब के अब मान्छेले जे भने त्यही लेखिन्थ्यो होइन एनालिसिस गर्न आउँदैन थियो सरहरूलाई पनि आइडिया के नै हुँदैन थियो र तर अहिलेको जुन एउटा नलेज छ नि होइन र यसरी भन्छु कि मान्छेहरू चाहिँ एटलिस्ट 70-80
प्लस वर्ष चाहिँ बस बाँच्नु पर्ने रहेछ, किनभने उमेरले पनि तपाईँ हामीलाई खार्दै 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 लाँदो रहेछ क्या। भर्खरको उमेर हुँदाखेरि अब धेरै आफ्नो एक्सपेक्टेसनहरू छन्, धेरै आफ्नो ड्रिमहरू हुन्छन्, त्यतातिर चाहिँ हामी धकिलेर चाहिँ हामी जाने गर्छौँ। त्यस्तै गर्दा त्यतातिर पनि धेरै चाहिँ हाम्रो मोटिभेसन हुन्छ। र अन्तिममा फेरि म सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म यो हाइयाक्स टिम होइन, चाहिँ हाम्रो चाहिँ विष्णु दत्त आङबुहाङ, अनि लोकेन्द्र तबेबुङ, अनि म आफै मारोहाङ, अनि नरेन्द्र माबुहाङ, अनि हाम्रो जय मादेम्बा, रुद्र संयोग, दिलसिंह मेन्याङ्बो र ललित संयोगज्यूलाई चाहिँ म मुटुबाट धेरै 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 चाहिँ म धन्यवाद दिनु चाहन्छु। उहाँहरूलाई पनि हाम्रो तागेरा निङ्गाफु माङ्ले होइन र हाम्रो युमा माङ्ले चाहिँ यस्तै वरदान दिएर हाम्रो यो स्पेसल्ली हाम्रो डकुमेन्टेसनको काममा चाहिँ जहिले पनि योभन्दा पनि 100 टाइम्स राम्रो गरेर हामीले सल्लाह पनि गरेको छौँ होइन, कसरी चाहिँ हामी मात्रै नभएर अरू पनि हामी इङ्गेज गराउन सक्छौँ भन्ने कुरा पनि हामीले यो एरियामा कुरा गरेको छौँ। र हामीले चाहिँ याक्थुङको मात्रै नगरेर हामीले नन याक्थुङहरूको पनि हामी गर्दै जानेछौँ भन्ने खालको चाहिँ एक किसिमको हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ। त मैले त पुरा के भन्छ नेपालीमा प्रतिबद्धता नै जनाइसकेको छु अरू अरू हाम्रो खम्बु खम्बुवानतिरको साथीहरूलाई, त्यस्तै हाम्रो पश्चिमको मगर गुरुङहरूलाई पनि मैले त्यो चाहिँ प्रतिबद्धता चाहिँ मैले चाहिँ म पक्कै तपाईँलाई सघाउँछु भन्ने भनेको छु। र अर्को योचोटि अब जस्तो जे भए पनि अर्कोचोटि चाहिँ हाम्रो करण लिङ्देन र भास्कर नुगो भाइहरूसँग पनि भेट हुनेछ। र तपाईँलाई अन्तिममा म तपाईँसँग विदा माग्नुभन्दा पहिले के भन्न चाहन्छु भने, जुन यो थिबोङ याक्थुङहरूको जुन एउटा समस्या थियो नि, म फेरि तपाईँलाई एउटा स्लाइड फेरि फेरि त्यही स्लाइडलाई देखाउनमा भन्छु, यो प्रब्लमलाई चाहिँ तपाईँहरूले पनि सल्भ गर्नलाई चाहिँ सघाइदिनु हुन तपाईँलाई हार्दिक अनुरोध गर्ने। जस्तो भए इम्री इम्री याङथाङमा यक तमर खोला, मैवा यक, मेवा यक, अनि याङ ग्रुप यक, पोमाजङ यक, पोक्लाबाङ यक, ताक्लुङ यक, अरुण बरुण यक, चैनपुर यक, साँगुरी यक, अनि विजयपुर त अब यक भने भनेन, मैले त्यो राखेको छु होइन, किनभने त्यहाँ पनि सबै याक्थुङहरूको र नन याक्थुङहरूको पार्टिसिपेसन भएको हुनाले यक पनि भन्नु सक्छन् होइन। त्यो चाहिँ अब एक्ज्याक्टली मलाई थाहा भएन, तर मैले यक लेखेको छु। यो कुरा यो यो जुन देखाएको जुन मैले देखाइराखेको छु त्यो चाहिँ मलाई के लाग्छ भने, धेरै चाहिँ अलिकति पछिल्लोतिरको धेरै पछिको मात्रै यो मुन्धुमले भनेको चाहिँ यसले कभर गर्दैन। र प्रोफेसरहरूले अनि तुतु थुम्ब्याङले मलाई चाहिँ ब्रह्मपुत्र पनि हाम्रो याक्थुङहरूको माङ्गेना यक भन्ने कुरालाई पनि यसले कभर गर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो भन्दा अन्ततिर जस्तो चाहिँ तपाईँको वेस्ट बङ्गालतिर दार्जिलिङतिर मिरिकतिर भयौँ होइन, त्यहाँदेखि दार्जिलिङदेखि नर्थतिर बिजनबारीहरू भए होइन, अथवा त्यो एरियाको तपाईँहरूको चाहिँ याक्थुङ पानबाट उठेको कतिवटा ठाउँहरू छन् होइन। अनि त्यस्तै गरेर चाहिँ तपाईँको गान्तोकतिर अथवा वेस्ट बङ्गाल ओभरअल भनौँ न होइन, र सिक्किमतिर चाहिँ कस्तो तपाईँहरूको कस्तो खालको चाहिँ एउटा इन्साइट आउँछ, भिजन आउँछ, त्यहाँ पनि अर्को माङ्गेना यक थियो त्यति बेला चाहिँ, के त साउथबाट चाहिँ आर्यहरूको इन्भेजन भइसकेको थिएन, अथवा तपाईँको चाहिँ यो छ नि त्यहाँ मोस्टली चाहिँ हाम्रो मुसलमानहरूको छ नि होइन, उनीहरूको चाहिँ इन्भेजन भइसकेको थिएन। र यतातिर हाम्रो सिक्किममा पनि के थियो भनेपछि यो भोटेहरूको होइन, भोटियाहरूको चाहिँ इन्भेजन नभइकन पहिले चाहिँ हाम्रो के खालको यकहरू चाहिँ थियो होला, हाम्रो ल्यान्ड बेस कस्तो खालको आइडेन्टिटी थियो होला। तपाईँले यो भिडियो हेरेर तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। तपाईँले इमेल गर्न चाहनुभयो भने मेरो नाम मारुहाङ होइन, जुन तपाईँले मेरो तल यहीँ मुनि पनि मैले राखेको छु होइन, मारुहाङ पहिलेको नाम मारुहाङ @gmail.com मा इमेल गरिदिनु हो। तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। सेवारो, नमस्ते।